सुचारू गरौँ है। नेपालको भूगोलबाट म्याक्सिमम् क्वेसनहरू चाहिँ तपाईँहरूलाई सोध्ने गर्दछ हरेक परीक्षामा, लोक सेवा आयोगले लिने हरेक परीक्षामा नेपालको भूगोलबाट धेरैभन्दा धेरै क्वेसन चाहिँ सोध्ने गर्छ। प्रायः तपाईँको चारवटा, पाँचवटा, तिनवटा, दुईवटा चाहिँ नेपालको भूगोलबाट सोधिरहेको हुन्छ। तपाईँको जिकेको अङ्कभार कति छ त्यही अनुसार कतिवटा प्रश्न सोध्छ, त्यही अनुसार यो नेपालको भूगोलबाट पनि आउँछ। र हरेक कोहीले जसले लोक सेवा तयारी गर्छु भन्ने चाहिँ ठानेको छ उहाँहरूको लागि चाहिँ नेपालको भूगोल नपढी नहुने अथवा सबै पाठ्यक्रममा राखेको विषय हो नेपालको भूगोल, है त? ल सुरु गरौँ अब नेपालको भूगोल पढ्दैछौँ आज हामीले। नेपालको भूगोल भन्ने टपिक चाहिँ हेर्दैछौँ। नेपालको इतिहासदेखि है इतिहासदेखि वर्तमानसम्म आइपुग्दासम्म नेपालको भूगोलमा के कस्ता चेन्जेसहरू आएका छन् है, नेपालको हाम्रो राजनीतिक, प्रशासनिक लगायत भौगोलिक विषयवस्तुमा पनि के विविधताहरू आएका छन् भन्ने कुराहरूको बारेमा सँगसँगै हामीले चाहिँ अध्ययन गर्नेछौँ। पहिला सबैभन्दा पहिला नेपालको भूगोल पढ्नुभन्दा अगाडि हामीले थाहा पाउनुपर्ने हुन्छ हाम्रो नेपाल भन्ने देश पृथ्वीमा रहेको स्थलमण्डललाई सात भागमा बाँडिएको छ, जसलाई सातवटा महादेश भन्छ। त्यो सातवटा महादेश मध्ये पनि हामी सबैभन्दा ठुलो महादेश एसिया महादेश अन्तर्गत पर्ने एउटा चाहिँ नि भूभागमा हामी बसोबास गर्छौँ, र यो हामी बसोबास गरेको भूभाग हाम्रो देशलाई चाहिँ हामी नेपाल भनेर चिन्ने गर्छौँ। एसिया महादेशमा पर्ने, एसिया महादेशको पनि दक्षिण एसियामा अवस्थित एक भूपरिवेष्ठित राष्ट्र नेपाल हो। पृथ्वीको है पृथ्वीको उत्तर पूर्वी गोलार्धमा अवस्थित एक भूपरिवेष्ठित राष्ट्र नै नेपाल हो। उदाहरणको लागि यहाँ हेर्नु होला, मानिलिनु यो पृथ्वी हो, यो भूमध्य रेखा हो, भूमध्य रेखा भन्दा माथितिरको भागलाई उत्तरी गोलार्ध, तलतिरको भागलाई दक्षिणी गोलार्ध भन्छौँ, र यो हो प्रधान मध्याह्न रेखा। प्रधान मध्याह्न रेखादेखि यतातिरको भागलाई हामी पूर्वी गोलार्ध र यतातिरको भागलाई पश्चिमी गोलार्ध भनेर भन्ने गर्छौँ, र हाम्रो नेपाल अवस्थित छ यतातिर है, हाम्रो नेपाल करिब भने यतातिर छ। त्यसैले यो इस्टमा पनि होइन, नर्थमा पनि होइन, नेपाल करिबन नर्थ इस्टमा रहेको छ। त्यसैले नेपाल पृथ्वीको उत्तर पूर्वी गोलार्धमा अवस्थित एक भूपरिवेष्ठित राष्ट्र हो, जसलाई तिनतिरबाट हाम्रो छिमेकी राष्ट्र भारत र एकतिरबाट चिनको स्वशासित राज्य तिब्बतले घेरेको छ भनेर हामीले पढ्न सक्छौँ। अब हामीलाई थाहा भयो नेपालको भौगोलिक अवस्थिति हेर्ने हो भने नेपाल पृथ्वीको उत्तर पूर्वी गोलार्धमा अवस्थित छ, यसलाई तिनतिरबाट भारतले र एकतिरबाट चिनले घेरेको छ भनेर पनि हामीलाई थाहा छ। म थोरै तपाईँहरूलाई यहाँ केही देखाउँदैछु, हेर्नु है त। ल यो एट भन्दा पनि यताबाट देखाउँदा अलिक थोरै राम्रो हुन्छ। अहिलेलाई ल यो चित्र थोरै हेर्नु साथीहरू, हाम्रो नेपाल यो हो, हाम्रो नेपाल यहाँनेरि अवस्थित छ, यहाँदेखि यहाँसम्म है, र यहाँदेखि यहाँसँग हाम्रो नेपाल अवस्थित छ। र के छ त भन्दाखेरि यो एरिया पनि भारतको हो, यो एरिया पनि भारतको हो, र यो एरिया पनि भारतको हो भने यो एरिया भने चाइनाको हो। त्यसैले नेपाललाई तिनतिरबाट भारतले र एकतिरबाट चाइनाले घेरेको छ अथवा चिनले घेरेको छ भनेर हामी भन्न सक्छौँ। हामीसँग मात्र हेर्नु त, हामीसँग मात्र भारतको र चिनको सिमाना जोडिएको छ, भुटान हामीसँग जोडिएको छैन, यहाँबाट उता गएको छ, भुटानको सिमाना हाम्रोसँग जोडिएको छैन। र हामी भन्ने गर्छौँ नेपालबाट सबैभन्दा नजिकको देश कुन हो त भनेर भन्दाखेरि, यो तपाईँको सिमाना नजोडिएको सबैभन्दा नजिकको राष्ट्र कुन हो भन्ने क्रममा हामी बङ्गलादेश भनेर चाहिँ धेरै अध्ययन गर्ने गर्छौँ। र बङ्गलादेश हेर्नु त 27 किलोमिटर टाढा छ नेपालको सिमानाभन्दा, यहाँसम्म चाहिँ बङ्गलादेश रहेको छ, यहाँसम्म बङ्गलादेश रहेको छ, भुटान अलिकति टाढा 32 किलोमिटर। नेपालबाट भुटान 32 किलोमिटर र बङ्गलादेश 27 किलोमिटर टाढा छ। र नेपालबाट सिमाना नजोडिएको सबैभन्दा नजिकको राष्ट्र चाहिँ कुन हो त भन्दाखेरि बङ्गलादेश 27 किलोमिटर। र यसबाहेक अरू कुरा हेर्नु, थोरै हेर्नु,
यो पिक्चर चाहिँ तपाईँहरू सबैलाई थाहा छ, यसको बारेमा पनि थोरै म केही बताउँदैछु है त। हाम्रो ग्रेटर नेपालको बारेमा, विश्वको भूगोल पनि नेपालको भूगोल सकेपछि कन्टिन्यू हुन्छ, आत्तिनु पर्दैन, अहिले नेपालको भूगोल पढ्दैछौँ, यो हेर्नु विश्वको भूगोल पनि यसरी नै पुरै पृथ्वी नै देखाएर चाहिँ तपाईँहरूलाई मजाले इन्जोय हुने गरी चाहिँ पढाउँछु, चिन्ता गर्नु पर्दैन। र हेर्नु यो ग्रेटर नेपाल हामीलाई थाहा छ, हामी पहिला हाम्रो सिमाना चाहिँ के थियो त भन्दाखेरि पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म हाम्रो चाहिँ नि सिमाना थियो है, पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म हाम्रो चाहिँ नि सिमाना थियो, हामी ग्रेटर नेपाल भन्ने गर्थ्यौँ यसलाई। तर पछि भयो के त भन्दाखेरि, पछि हाम्रो आधा जति भूभाग चाहिँ नि अङ्ग्रेजलाई हामीले हस्तान्तरण गर्नु पर्यो, र अहिले चाहिँ हामी सानो नेपालमा मात्र बसोबास गर्दै आएको छौँ। यो ग्रेटर नेपालको पनि इतिहास हेर्नु है त, भीमसेन थापाको पालासम्म, है भीमसेन थापाको पालासम्म हाम्रो नक्सा यस्तै थियो, हाम्रो सिमाना यति नै थियो, पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म। तर भयो के त भन्दाखेरि, भीमसेन थापाको पालामा अङ्ग्रेजतिर भारतमा शासन गरिरहेको अङ्ग्रेजले नेपाल विरुद्ध युद्धको घोषणा गरिदियो है, युद्धको घोषणा बढ्दै गरिदियो। किन भन्दाखेरि, नेपालको बढ्दो यो शक्ति देखेर है, बढ्दो शक्ति यसले बिस्तारै राज्य विस्तार अझै पनि गरिरहेको थियो, र यो बढ्दो शक्तिलाई देखेर अङ्ग्रेजले नेपाल विरुद्ध युद्धको घोषणा गरिदियो, ताकि भोलिको दिनमा यो हाम्रो लागि खतरनाक नहोस्, आजै यसलाई चाहिँ तह लगाइहाल्नुपर्छ, भविष्यमा हाम्रो लागि यो नत्र खतरा हुन सक्छ भनेर युद्धको घोषणा गरिदिइसकेपछि नेपालमा तत्कालीन प्रधानमन्त्री को थिए त भन्दा भीमसेन थापा। भीमसेन थापाले के गरे भन्दाखेरि, भारदरी सभाको बैठक बोलाए, अथवा अहिलेको मन्त्री परिषदको बैठक बोलाए, र सल्लाह गरे अङ्ग्रेजले नेपाल विरुद्ध युद्धको घोषणा गरिदिइसकेको छ, हामीले अब युद्ध गर्ने कि नगर्ने त अङ्ग्रेजसँग भन्दाखेरि चाहिँ भारदरी सभाका सम्पूर्ण सदस्यहरूले अहिले हामी तिब्बतसँग युद्ध लडिरहेको छौँ है, अहिले हामी तिब्बततिर यतातिर हाम्रा सेनाहरू यतातिर तिब्बततिर चाहिँ नै युद्ध लडिरहेका छन्, तिब्बतसँग युद्ध लडिरहेका छन्, यो बेलामा हामी अङ्ग्रेजसँग युद्ध गर्न सक्षम छैनौँ, हाम्रो सेना कमजोर भएको छ अहिले, त्यसैले हामीले अङ्ग्रेजसँग अहिले युद्ध गर्नु हुँदैन भनेर चाहिँ भनिसकेपछि भीम सबै मन्त्री परिषदको अथवा त्यतिखेरको भारदारी सभाको सदस्यले त्यसो भनिरहँदा भीमसेन थापा भने यो निर्णयसँग सहमत भएनन्, र उनले अङ्ग्रेज विरुद्ध युद्ध गर्ने घोषणा नै गरिदिए। अङ्ग्रेज विरुद्ध युद्ध गर्ने घोषणा गरिदिएपछि सुरु सुरुमा त नेपाली सेना अङ्ग्रेज सेना फौजसँग चाहिँ हाबी भइरहेको थियो है, भनेको नेपाली सेनाले तिरिखिरी पारिरहेको थियो अङ्ग्रेज सेनालाई, तर अङ्ग्रेजको अत्याधुनिक हात हतियार मेसिन गन र विशाल फौजको सामुन्ने नेपालको गुलेली मट्याङ्ग्रा लिएर खुकुरी लिएर युद्ध गर्ने सेनाहरू बिस्तारै पराजय हुँदै चाहिँ जानुपर्ने अवस्था आयो। भक्ति थापा जस्ता लगायतका विभिन्न तपाईँको चाहिँ यतातिर तलतिर युद्ध लडिरहेका वीर योद्धाहरूले वीरगति प्राप्त गर्न थालिसकेपछि तिब्बत यो हाम्रो नेपालले हार अब हार्ने लगभग निश्चित भइसकेपछि अङ्ग्रेज र नेपाल बिच एउटा सन्धि गरियो है, अङ्ग्रेज र नेपाल बिच एउटा सन्धि गरियो, त्यो चाहिँ तपाईँको करिबन वीरगन्जको एउटा सुगौली भन्ने, वीरगन्जको साइडमा पर्छ एउटा सुगौली भन्ने ठाउँमा बसेर, सुगौली भन्ने ठाउँमा बसेर एउटा चाहिँ सन्धि गरियो, त्यसैले यो सन्धिको नाम नै राखियो सुगौली सन्धि है, यो सन्धिको नाम नै सुगौली सन्धि हुन गयो। त्यो सन्धिले के भन्यो त भन्दाखेरि, त्यो सन्धिले के भन्यो भन्दाखेरि, सुगौली सन्धिले पक्नुहोस् है यसलाई, देखिरहनु भएको छ होला, सुगौली सन्धिले गर्यो के त भन्दाखेरि, सुगौली सन्धिले सुगौली सन्धिले भन्यो के त भन्दाखेरि, अब नेपालले जुन मेची नदीदेखि है, मेची नदीदेखि पूर्वतिरको भाग,
मेची नदीदेखि पूर्वतिरको भाग अङ्ग्रेजलाई फिर्ता गर्नुपर्ने, त्यस्तै महाकाली नदीदेखि, त्यस्तै महाकाली नदीदेखि पश्चिमको भाग पनि नेपाललाई फिर्ता गर्नुपर्ने, र मेची नदी र महाकाली नदीदेखि बिचको तराईको भाग जति पनि छ नेपालको त्यो पनि अङ्ग्रेजलाई फिर्ता गर्नुपर्ने भन्ने व्यवस्था चाहिँ सुगौली सन्धिले गर्यो है। मेची नदीदेखि पूर्व र महाकाली नदीदेखि पश्चिमको भाग चाहिँ अङ्ग्रेजलाई फिर्ता गर्नुपर्ने भयो, र यो भूभाग तराईको भूभाग जुन छ यो पनि चाहिँ अङ्ग्रेजलाई फिर्ता गर्नुपर्ने भयो। र यो भइसकेपछि यो सुगौली सन्धिले अब के गरिदियो त भन्दाखेरि, नेपालको पूर्वमा सिमाना तपाईँको चाहिँ नि टिस्टा र पश्चिममा काँगडाबाट अब नेपालको सिमाना घटाएर पूर्वमा मेची नदी र पश्चिममा महाकाली नदी मात्र बनाइदियो, पूर्वमा मेची नदी र पश्चिममा महाकाली नदी मात्र भयो। र यो सुगौली सन्धि चाहिँ नि कहिले भएको थियो भनेर कहिलेकाहीँ तपाईँहरूलाई सोध्यो भने, सुगौली सन्धि कहिले भएको थियो भनेर सोधेको खण्डमा सन् 1816 मार्च 4 भएको थियो भनेर चाहिँ बुझ्नु है। कहिलेकाहीँ सुगौली सन्धि मार्च 3 भनेर पनि भन्ने गरेको धेरैले पाइन्छ, तर योभन्दा अगाडि एकचोटि संस्थानमा मार्च 4 भनेर अप्सन राखेको थियो, त्यसैले मार्च 4 मैले पढाएँ। सन् 1816 मार्च 4 सुगौली सन्धि भएको थियो, र सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थिए, सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेर सोध्यो भने हामीलाई थाहा भइसक्यो भीमसेन थापा। र कतिपयले भीमसेन थापालाई चाहिँ देशद्रोहको चाहिँ आरोप पनि लगाउने गर्दछन्, किन यदि भीमसेन थापाले त्यतिखेर नै हामी नेपाल चाहिँले अहिले योसँग अङ्ग्रेजसँग युद्ध लड्न सक्ने सक्दैन अथवा अङ्ग्रेजसँग युद्ध लड्दैन र नलड्ने घोषणा गरिदिएर कुन कुरामा अङ्ग्रेजको चित्त नबुझेको हो अथवा कुन कुरामा चाहिँ अङ्ग्रेज विवादित भएको हो त्यो कुरालाई चाहिँ उनीहरूले त्यो विवादको विषयमा कूटनीतिक तवरले पनि समाधान गर्न सक्ने अवस्था थियो, त्यसरी समाधान गरिदिएको भए चाहिँ अहिले नेपालको ग्रेटर नेपाल नै रहिरहन्थ्यो भनेर चाहिँ धेरैको भनाइ गर्ने गरेको छ। र सुगौली सन्धि सन् 1816 मार्च 4 भएको थियो, प्रधानमन्त्री त्यतिखेर भीमसेन थापा, र सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने को थिए, सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने, नेपालको तर्फबाट हस्ताक्षर गर्ने को थिए भनेर सोध्यो भने तपाईँहरूलाई गजराज मिश्र, गजराज सिंह मिश्र अथवा गजराज मिश्र रहेका थिए नेपालको तर्फबाट, र अङ्ग्रेजको तर्फबाट, अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने, अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने चाहिँ को थियो भन्यो भने जनरल ब्राडसा, जनरल ब्राडसा। सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने को थिए भन्यो भने गजराज सिंह मिश्र, र अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने को थियो भन्यो भने जनरल ब्राडसा चाहिँ अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने थिए। र सुगौली सन्धि अगाडि नेपालको क्षेत्रफल कति थियो भन्यो भने, सुगौली सन्धि हुनुभन्दा अगाडि नेपालको क्षेत्रफल कति थियो भन्यो भने 2,04,917 वर्ग किलोमिटर, सुगौली सन्धि अगाडि नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर रहेको थियो, तर अहिले नेपालको यो क्षेत्रफल कायम छैन है, ग्रेटर नेपाल चाहिँ हामीले फिर्ता गऱ्यौँ। र यो भइसकेपछि हामी कतातिर आयौँ त भन्दाखेरि, यो भइसकेपछि हाम्रो अब नेपालको नक्सा यस्तो भयो, हेर्नु है त, अनि हामी चाहिँ यसमा सीमित हुन पुग्यौँ। ल त्यसपछि अब हाम्रो यो चाहिँ नक्सा, हाम्रो यो खालको नक्सा चाहिँ बन्न पुग्यो, यो खालको नक्सा हुन पुग्यो, यानि कि यो सुगौली सन्धि भइसकेपछि नेपालको क्षेत्रफल कति भयो त भनेर सोध्यो भने, यो भइसकेपछि नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहन गयो है, 1,47,181 वर्ग किलोमिटर, यानि कि यो भइसकेपछि नेपालको पूर्वमा सिमाना मेची नदी र पश्चिममा सिमाना महाकाली नदी हुन गयो, ग्रेटर नेपाल हाम्रो गयो है त। त्यसपछि के भयो, पूर्वमा सिमाना मेची नदी र पश्चिममा महाकाली नदी चाहिँ बन्न गयो। अब त्यसपछि भयो के त भन्दाखेरि, नेपालको 81 चुचे नक्सा आउने आउने छाँटघाट चाहिँ आयो है, हामीलाई थाहा छ चुचे नक्सा आयो, यो चुचे नक्सा आउनुको कारण के थियो त भन्दाखेरि,
चुचे नक्सा आउनुको कारण थियो भारतले, हेर्नु है थोरै, भारतले के गर्यो त भन्दाखेरि त्यसपछि ल ल यहाँ हेर्नु त थोरै, त्यसपछि भयो के त भन्दाखेरि, त्यसपछि भयो यहाँनेरि हाम्रो पहिलाको नक्सा त हामीलाई थाहा छ यस्तो मात्र थियो, हाम्रो नक्सा थियो यस्तो मात्र, तर भारतले के गर्यो त भन्दाखेरि यहाँबाट, यो भारतको सिमाना हो नि त, योभन्दा यताको भारतको सिमाना हो, यहाँबाट तिब्बत जोड्नको लागि उसले एउटा ठुलो हाइवे बनाएको थियो, एउटा ठुलो रोडको कन्स्ट्रक्सन, एउटा प्रोजेक्ट सञ्चालन गर्यो, र त्यो प्रोजेक्ट सञ्चालन गर्दा नेपालको भूमिमा प्रवेश गर्यो है, नेपालको भूमिमा प्रवेश गर्यो, र नेपालको भूमिमा प्रवेश गरिसकेपछि, नेपालको भूमिमा प्रवेश गरिसकेपछि नेपालले भारतलाई प्रश्न सोध्यो, हाम्रो नेपाली भूमिमा तपाईँहरू हाम्रै अनुमति बिना कसरी पस्नुभयो अथवा कसरी विकासको निर्माण कार्यक्रम गर्नुभयो, यो गर्नु पहिला हामीलाई किन सोध्नु भएन भन्दा भारतले जवाफ के दियो त भन्दाखेरि, यो भूभाग तिमीहरूको होइन, तपाईँहरूको यो भूभाग होइन, तपाईँहरूको भूभाग त यहाँदेखि यता मात्र हो भनेर चाहिँ भनिदियो। यानि कि उसले के भन्यो त भन्दाखेरि, योभन्दा यतातिरको भाग इन्डियाकै हो, यो योभन्दा यताको भाग नेपालको होइन, त्यसैले हाम्रो भूभागमा हामीले विकासका काम गरेका हौँ, त्यसको लागि तपाईँलाई किन सोध्ने भन्ने कुरा गर्यो। यति भइसकेपछि अब यो नेपालको पहिला चुचे नक्सा थिएन, कहिले चुचे नक्सा नै नबनाएको, चुचे नक्सा नै नभएको भूभाग चाहिँ किन नेपालले पछि चाहिँ यो भूभाग खोज्यो, न्यू खोजेको हो कि क्या हो भारतसँग नेपालले भने जस्तो भयो, यदि थियो भने त पहिला नै किन बनाएन भन्ने कुरामा चाहिँ पछि के अनुसन्धान भयो त भन्दाखेरि, यो बुझ्नु है, भयो के अनुसन्धान भन्दा यहाँनेरि अनुसन्धान भयो तपाईँको सुगौली सन्धि फेरि यहाँ खोजियो है, सुगौली सन्धि नेपाल र ब्रिटिस सरकार बिच भएको थियो, बेलायतसँग भएको थियो, अङ्ग्रेजसँग भएको थियो, तर अहिले भारतले यो ठाउँमा शासन गरिरहेको छ, भारत छ, पहिला अङ्ग्रेज थियो, त्यही पनि सुगौली सन्धि चाहिँ अहिले नेपाल र भारतले कार्यान्वयन गर्दै आएका छन्, नेपालसँग भारतले यो चाहिँ कार्यान्वयन गर्दै आएको छ भने, सुगौली सन्धिमा के उल्लेख गरिएको छ भने त अघि नै मैले भनेको छु, नेपालको पूर्वको सिमाना मेची नदी र पश्चिमको सिमाना महाकाली नदी हुनेछ भनेको छ, यही महाकाली नदी जता जता बगेको छ त्यता त्यता नै नेपालको पश्चिमको सिमाना हुने कुरा चाहिँ यसले व्याख्या गरिदिएको छ, पश्चिमको सिमाना महाकाली नदी हुने व्यवस्था गरिदिएको छ, त्यसो भए पूर्वमा सिमाना मेची पश्चिममा महाकालीलाई लागू गरे त यो विवादै आउँदैन भन्ने कुरा आयो, तर यहाँ भयो के त भन्दाखेरि यो महाकाली नदी तिनतिरबाट चाहिँ यसरी उत्पत्ति भएर आउँदो रहेछ, यो महाकाली नदी तिनतिरबाट यसरी उत्पत्ति भएर आउँदो रहेछ, एउटा सानो भाग यो चाहिँ तपाईँको के हुँदो रहेछ त भन्दाखेरि, एउटा आउँदो रहेछ लिपु लेकबाट, अर्को आउँदो रहेछ कालापानीबाट, अर्को आउँदो रहेछ लिम्पिया धुराबाट है, लिपु लेकबाट एउटा, एउटा लिम्पिया धुराबाट, एउटा का चाहिँ नि तपाईँको कालापानीबाट यसरी आउँदो रहेछ, लिपु लेक कालापानी र लिम्पिया धुराबाट आउँदो रहेछ, यो भइसकेपछि भारतले के भन्छ त भन्दाखेरि, यहाँबाट बगेको यो सानो खोल्सो जुन आउँछ यो नै मेची महाकाली नदी हो, र यहाँभन्दा यतातिरको तेरो भाग होइन, यतातिरको मात्र तेरो भाग हो भनेर चाहिँ भारतले भन्छ, र हामीले आजभोलि के भन्छौँ त भन्दाखेरि, त्यसो होइन, यहाँबाट आएको नदी चाहिँ हाम्रो महाकाली नदी हो, त्यसैले हामी यहाँदेखि जति पनि भूभाग आउँछ त्यो चाहिँ नेपालको हो भनेर चाहिँ हामीले यो भूभागलाई पनि दावी गऱ्यौँ, र नेपाल सरकारले चुचे नक्सा चाहिँ जारी गरिदियो, त्यसपछि के गर्यो, नेपाल सरकारले चुचे नक्सा जारी गर्यो, त्यसपछि हङ्गामा मचिहाल्यो। क्वेसन सोध्छ, चुचे नक्सा कहिले जारी भएको हो, चुचे नक्सा जारी मिति, सुचे नक्सा जारी मिति कहिले हो भनेर सोध्छ, धेरैचोटि सोधिसकेको पनि छ, विक्रम सम्वत 2077 जेठ 5 गते चुचे नक्सा जारी भएको हो, कहिले, विक्रम सम्वत 2077 जेठ 5 गते चुचे नक्सा जारी भएको हो,
चुचे नक्सा जारी भएको हो र चुचे नक्सा सार्वजनिक भने कहिले भएको? चुचे नक्सा सार्वजनिक, चुचे नक्सा सार्वजनिक चाहिँ कहिले भयो त भन्दाखेरि चुचे नक्सा सार्वजनिक भएको मिति भने विक्रम सम्वत 2077 जेठ 7 गते। चुचे नक्सा जारी भन्यो भने 2077 जेठ 5 गते, चुचे नक्सा सार्वजनिक भन्यो भने 2077 जेठ 7 गते। त्यस्तै चुचे नक्सा कहिले राजपत्रमा प्रकाशित भएको हो? चुचे नक्सा राजपत्रमा प्रकाशित मिति, राजपत्रमा कहिले प्रकाशित भएको हो? राजपत्रमा प्रकाशित मिति, चुचे नक्सा कहिले राजपत्रमा प्रकाशित भएको हो भनेर सोध्यो भने चुचे नक्सा विक्रम सम्वत 2077 असार 4 गते राजपत्रमा प्रकाशित भएको हो। चुचे नक्सा विक्रम सम्वत 2077 असार 4 गते राजपत्रमा प्रकाशित भएको हो। नेपालको संविधानको दोस्रो संशोधन भएको मिति पनि हो है यो। के अरे, नेपालको संविधान, नेपालको संविधानको दोस्रो संशोधन, नेपालको संविधानको दोस्रो संशोधन भएको मिति पनि कुन हो त? 2077 असार 4 गते है त। नेपालको निशाना छापमा चुच्चे नक्सा राख्नको लागि 2077 असार 4 गते संशोधन भएको थियो र 2077 असार 4 गते नै राजपत्रमा प्रकाशित भएको हो है त। सरकारी अभिलेख राख्ने ठाउँ हो राजपत्र भनेको, ल नेपाल राजपत्र। यसरी नेपालको अहिले चाहिँ हामीले चुच्चे नक्सा पढ्छौँ र चुच्चे नक्सा सहितको क्षेत्रफल कति हो भन्ला तपाईँलाई? चुच्चे नक्सा सहितको क्षेत्रफल, नेपालको चुच्चे नक्सा सहितको क्षेत्रफल कति रहेको छ भनेर सोध्यो भने चाहिँ चुच्चे नक्सा सहितको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर, 16 वर्ग किलोमिटर। तथापि 1,47,516 वर्ग किलोमिटर चुच्चे नक्सा सहितको क्षेत्रफल हो भनेर हामीले भनिरहँदा पनि नेपाल सरकारले राजपत्रमा भने है औपचारिक रूपमा यो चाहिँ सरकारी मान्यता 1,47,516 वर्ग किलोमिटरले सरकारद्वारा प्रकाशित नगरिएको भएको कारणले गर्दा यो क्षेत्रफल यदि चुच्चे नक्सा सहितको क्षेत्रफल भन्यो भने 1,47,516 वर्ग किलोमिटर इट्स फाइन है, यो ठिक छ। तर नेपालको क्षेत्रफल कति हो भन्दाखेरि आज भोलि पनि हामीले नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर नै हो भन्नुपर्छ। किन त भन्दा नेपाल परिचय पत्रले अहिले पनि नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर नै हो भनेर चाहिँ राख्ने गरेको छ, 1,47,516 वर्ग किलोमिटरलाई राखेको छैन। त्यसैले गर्दा हामीले नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर नै हो भनेर चाहिँ पढ्छौँ है त। नेपालको क्षेत्रफल कति अरे साथीहरू? नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर। ल नेपालको क्षेत्रफल, नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर नै पर्छौँ। 1,47,181 वर्ग किलोमिटर अथवा 56,827 वर्ग माइल, 56,827 वर्ग माइल नेपालको क्षेत्रफल हो। 1,47,181 वर्ग किलोमिटर अथवा 56,827 वर्ग माइल नेपालको क्षेत्रफल हो। र नेपालले विश्वको है, नेपालले विश्वको 0.03% भूभाग ओगट्छ। त्यस्तै नेपालले एसियाको 0.3% भूभाग ओगट्छ। त्यस्तै नेपालले दक्षिण एसियाको 2.82 अथवा कतै कतै 2.86% पनि राख्ने गरेको छ, 2.82% अथवा 2.86 पनि राख्छ प्रतिशत भूभाग ओगटेको छ। हेर्नु है, नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ भन्यो भने 0.03%, नेपालले एसियाको कति प्रतिशत भूभाग ओगटेको छ भन्यो भने 0.3%, र नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ भन्दा नेपालले दक्षिण एसियाको 2.82% भूभाग चाहिँ ओगटेको छ। साथै नेपाल विश्वको 93 औँ ठुलो, कतै 94 पनि लेखेको पाइन्छ। त्यस्तै नेपाल एसियाको
अट्ठाइसौँ ठुलो, सबै क्षेत्रफलमा है अट्ठाइसौँ ठुलो। त्यस्तै नेपाल दक्षिण एसियाको, नेपाल दक्षिण एसियाको पाँचौँ ठुलो राष्ट्र हो है। नेपाल विश्वको, हेर्नु है, नेपाल विश्वको 93औँ ठुलो, नेपाल एसियाको 28औँ ठुलो, र नेपाल दक्षिण एसियाको 5औँ ठुलो राष्ट्र हो। नेपाल दक्षिण एसियाको 5औँ ठुलो राष्ट्र हो। यसलाई यो चाहिँ हेर्नु होला, नेपाल विश्वको 93औँ ठुलो राष्ट्र हो, नेपाल एसियाको 28औँ ठुलो राष्ट्र हो, साथै नेपाल दक्षिण एसियाको 5औँ ठुलो राष्ट्र हो। त्यस्तै त्यस्तै विश्वमा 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 जम्मा भूपरिवेष्टित राष्ट्र कति? विश्वमा जम्मा भूपरिवेष्टित राष्ट्र 48वटा छन्, 48वटा छन्। त्यो मध्ये नेपाल, नेपाल विश्वको 21औँ ठुलो, 21औँ ठुलो, नेपाल एसियाको, नेपाल एसियाको 8औँ ठुलो, नेपाल एसियाको 8औँ ठुलो, र नेपाल दक्षिण एसियाको, नेपाल दक्षिण एसियाको दोस्रो ठुलो, दोस्रो ठुलो भूपरिवेष्टित राष्ट्र हो, भूपरिवेष्टित राष्ट्र हो। ल हेर्नु है साथीहरू के भनिरहेको छ, नेपाल विश्वको 21औँ ठुलो भूपरिवेष्टित राष्ट्र हो, त्यस्तै नेपाल एसियाको 8औँ ठुलो भूपरिवेष्टित राष्ट्र हो, साथै नेपाल दक्षिण एसियाको दोस्रो ठुलो भूपरिवेष्टित राष्ट्र हो भनेर चाहिँ यहाँ भनिरहेको छ। दक्षिण एसियामा जम्मा 3वटा भूपरिवेष्टित राष्ट्र छन्, एसियामा जम्मा 12वटा भूपरिवेष्टित राष्ट्र छन्, विश्वमा जम्मा 48वटा भूपरिवेष्टित राष्ट्र छन्। कति? विश्वमा जम्मा 48 ल्यान्डलक कन्ट्री, एसियामा 12वटा है, जम्मा जम्मा एसियामा 12वटा र दक्षिण एसियामा 3वटा भूपरिवेष्टित राष्ट्र छन्। ए दक्षिण एसियामा 3वटा भूपरिवेष्टित राष्ट्र छन्। दक्षिण एसियाको 3वटा भूपरिवेष्टित राष्ट्रको नाम हो, एउटा अफगानिस्तान, हेर्नु है, एउटा अफगानिस्तान, एउटा अफगानिस्तान, अर्को दोस्रोमा नेपाल नै हो, र तेस्रोमा भुटान। दक्षिण एसियामा जम्मा 3वटा भूपरिवेष्टित राष्ट्र छन्। दक्षिण एसियामा जम्मा 3वटा भूपरिवेष्टित राष्ट्र छन्, एउटा अफगानिस्तान, नेपाल र भुटान। नेपाल अगाडि पछाडि दुवैतिरबाट दोस्रो स्थानमा रहेको छ, यो कुरालाई पनि ख्याल गर्नु। त्यस्तै साथीहरू कुनै नबुझेको छ भने बिचबिचमा कमेन्ट गर्दै गर्ने कुनै समस्या हुँदैन, म हेरिरहेको हुन्छु, तपाईँहरूको उत्तर चाहिँ म दिन्छु है त। ल त्यस्तै अब यहाँ हेर्नु, नेपालको सबैभन्दा पूर्वी बिन्दु कुन हो भनेर कहिलेकाहीँ चाहिँ सोध्ने गरेको छ। हेर्नु है, नेपालको सबैभन्दा पूर्वी बिन्दु, नेपालको सबैभन्दा पूर्वी बिन्दु कुन हो भनेर हामीलाई चाहिँ सोध्ने गर्छ। नेपालको सबैभन्दा पूर्वी बिन्दु, नेपालको सबैभन्दा पूर्वी बिन्दु कुन हो भन्यो भने, नेपालको सबैभन्दा पूर्वी बिन्दु यो एरियामा पर्ने, यो एरियामा तपाईँको भन्दा नि यतातिर पर्छ, ठ्याक्कै ताप्लेजुङको ओलाङचुङ्गोला भन्याङ अथवा लेलेप भन्ने ठाउँ है। ताप्लेजुङको लेलेप यहाँनेरि पर्छ, के त ओलाङचुङ्गोला अथवा लेलेप, ओलाङचुङ्गोला अथवा ताप्लेजुङको ओलाङचुङ्गोला अथवा लेलेप। त्यस्तै नेपालको सबैभन्दा पश्चिमी बिन्दु कहाँ हो, नेपालको सबैभन्दा पश्चिमी बिन्दु कहाँ हो भन्यो भने, मेटिएछ, नेपालको सबैभन्दा पश्चिमी बिन्दु हो कञ्चनपुरको दोधारा। त्यस्तै नेपालको सबैभन्दा उत्तरी बिन्दु कहाँ हो भन्यो भने, नेपालको सबैभन्दा उत्तरी बिन्दु हो हुम्लाको चाङ्ला भन्ज्याङ, र नेपालको सबैभन्दा दक्षिणी बिन्दु कहाँ हो भन्यो भने, नेपालको सबैभन्दा दक्षिणी बिन्दु हो झापाको लोधाबरी। पूर्वी बिन्दु ताप्लेजुङको ओलाङचुङ्गोला अथवा लेलेप, नेपालको पश्चिमी बिन्दु कञ्चनपुरको दोधारा, नेपालको सबैभन्दा उत्तरी बिन्दु हुम्लाको चाङ्ला भन्ज्याङ हो भने, नेपालको सबैभन्दा दक्षिणी बिन्दु झापाको लोधाबरी हो है। नेपालका चार बिन्दु है, नेपालका चार बिन्दु, चार बिन्दु, ल नेपालको चार बिन्दु कुन कुन भन्दा, अब हेर्नु, नेपालको यो इस्ट है, नेपालको पूर्वी बिन्दु, यो वेस्ट, यो नर्थ र यो साउथ। नेपालको सबैभन्दा पूर्वी बिन्दु ताप्लेजुङको ओलाङचुङ्गोला, ताप्लेजुङको ओलाङचुङ्गोला, ओलाङचुङ्गोला हामी लेलेप पनि भन्छौँ, लेलेप पनि भनेर भन्ने गर्छौँ। त्यस्तै
नेपालको सबैभन्दा पश्चिमी बिन्दु, नेपालको सबैभन्दा पश्चिमी बिन्दु भन्यो भने नेपालको सबैभन्दा पश्चिमी बिन्दु यो कञ्चनपुरको दोधारा, नेपालको सबैभन्दा पश्चिमी बिन्दु कञ्चनपुरको दोधारा भन्ने ठाउँ यहाँनिर छ है। र यो के हो, नेपालको सबैभन्दा पश्चिमी बिन्दु कञ्चनपुरको दोधारा, कञ्चनपुरको दोधारा नेपालको सबैभन्दा पश्चिमी बिन्दु। त्यस्तै नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन हो भन्यो भने यहाँनिर मैले देखाएको छ, नेपालको सबैभन्दा उत्तरी बिन्दु हुम्लाको चाङ्ला भन्जान, नेपालको सबैभन्दा उत्तरी बिन्दु हुम्लाको चाङ्ला भन्जान, हुम्लाको चाङ्ला भन्जान। नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन हो भन्यो भने हुम्लाको चाङ्ला भन्ज्याङ हो भन्नुपर्छ। त्यस्तै नेपालको सबैभन्दा दक्षिणी बिन्दु भन्यो भने यहाँनिर पर्ने झापाको लोदावरी है, झापाको लोदावरी, नेपालको सबैभन्दा दक्षिणी बिन्दु झापाको लोदावरी। यही हो नेपालको पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण है, पूर्व पश्चिम उत्तर दक्षिण। ताप्लेजुङको ओलाङ चुङ्गोला अथवा हामी ताप्लेजुङको लेले भनेर भन्ने गर्छौँ। र नेपालको पूर्वी बिन्दु ताप्लेजुङको लेले अथवा ओलाङ चुङ्गोला, पश्चिमी बिन्दु कञ्चनपुरको दोधारा, कञ्चनपुरको दोधारा, त्यस्तै उत्तरी बिन्दु हुम्लाको चाङ्ला भन्ज्याङ र दक्षिणी बिन्दु झापाको लोदावरी। कहिलेकाहीँ हामीलाई यसको देशान्तर र अक्षांश कति कति हो भनेर पनि कहिलेकाहीँ चाहिँ सोध्ने गरेको पाइन्छ। यो हो तपाईँको ताप्लेजुङको लेलेप रहेको छ, ताप्लेजुङको लेलेप, ताप्लेजुङको लेलेप रहेको छ 88 डिग्री 12 मिनट पूर्वी देशान्तर है, पूर्वी देशान्तर। कहिलेकाहीँ सोध्ला याद गर्नु, 88 डिग्री 12 मिनट पूर्वी देशान्तर ताप्लेजुङको ओलाङ चुङ्गला अथवा लेलेप। त्यस्तै नेपाल एसियाको 8 औँ भूपरिवेष्टित राष्ट्रमा पर्छ अनि किन 12 भन्नुभयो कि भनेको, एसिया महादेशमा टोटल ल्यान्डलक कन्ट्री अथवा जम्मा भूपरिवेष्टित राष्ट्र 12 वटा, 12 वटा मध्ये नेपाल 8 औँ ठुलो भूपरिवेष्टित राष्ट्र हो भनेको, एसियाको 8 औँ ठुलो भूपरिवेष्टित राष्ट्र, जम्मा एसियामा 12 वटा भूपरिवेष्टित राष्ट्र छन्। ओके, त्यस्तै कञ्चनपुरको दोधारा कति छ भन्यो भने कञ्चनपुरको दोधारा 80 डिग्री 4 मिनट पूर्वी देशान्तर, 80 डिग्री 4 मिनट पूर्वी देशान्तरमा अवस्थित छ। त्यसैले हामीले भन्ने गर्छौँ नेपालको देशान्तर 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म, यो कसरी हो भन्ने कुरा हामी पछि चर्चा गर्नेछौँ है। त्यस्तै हुम्लाको चाङ्ला भन्ज्याङ कति छ त भन्दाखेरि हुम्लाको चाङ्ला भन्ज्याङ रहेको छ 30 डिग्री 27 मिनट उत्तरी अक्षांश है, 30 डिग्री 27 मिनट, 30 डिग्री 27 मिनट, 30 डिग्री 27 मिनट उत्तरी अक्षांश। हुम्लाको चाङ्ला भन्ज्याङ 30 डिग्री 27 मिनट उत्तरी अक्षांश, र झापाको लोदावरी चाहिँ कति छ त भनेर सोध्यो भने यो रहेको छ 26 डिग्री 22 मिनट उत्तरी अक्षांश, 26 डिग्री 22 मिनट उत्तरी अक्षांश। झापाको लोदावरी 26 डिग्री 22 मिनट उत्तरी अक्षांश, हुम्लाको चाङ्ला भन्ज्याङ 30 डिग्री 27 मिनट उत्तरी अक्षांश है त, हुम्लाको चाङ्ला भन्ज्याङ 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा अवस्थित छ। त्यसैले हामी भन्छौँ नेपालको अक्षांश 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म भनेर हामीले पढ्दै आएको छौँ। र जानकारीको लागि थोरै भनिदिउँ, नेपालको अक्षांश भनेर सोध्यो भने उत्तर उत्तर भन्ने चाहिँ ख्याल गर्नु, र देशान्तर भनेर सोध्यो भने पूर्व पूर्व भनेर चाहिँ ख्याल गर्नु। देशान्तरले जहिले पनि कि उत्तर पत्ता लगाउँछ कि चाहिँ, देशान्तरले जहिले पनि कि पूर्व पत्ता लगाउँछ कि पश्चिम पत्ता लगाउँछ, त्यस्तै अक्षांशले जहिले पनि कि उत्तर पत्ता लगाउँछ कि दक्षिण पत्ता लगाउँछ। त्यसैले पूर्व, हामी नेपाल देशान्तरको आधारमा पूर्वी देशान्तरमा छौँ, त्यसैले नेपाल पूर्वदेखि पूर्वी देशान्तर, अक्षांशको आधारमा नेपाल पुरै उत्तरी अक्षांशमा छ, त्यसैले उत्तरदेखि उत्तर भनिएको हो। यो कुरालाई ख्याल गर्नु। अब म तपाईँलाई फेरि अर्को केही देखाउन गइरहेको छु। ल यो हेर्नु त, ल मजाले देखिरहनु भएको छ सायद यो, ल अब यहाँ हेर्ने, नेपाललाई चारैतिरबाट घेरेको कुरा त देखौँ, मैले अघि नै भनिहालेँ नेपाललाई के छ,
नेपाललाई तिनतिरबाट भारतले र एकतिरबाट चिनको स्वशासित राज्य तिब्बतले घेरेको छ भने, त्यसमध्ये पनि नेपालको 2078 सालको नायब सुब्बामा के क्वेसन सोध्यो त भन्दाखेरि, तल दिएको मध्ये भारतको कुन चाहिँ तल दिएको मध्ये भारतको कुन चाहिँ राज्यको सिमाना नेपालसँग जोडिएको छैन भनेर चाहिँ सोध्यो। त्यसको लागि हामीलाई थाहा पाउनुपर्छ भारतको कुन कुन राज्यको सिमाना नेपालसँग जोडिएको छ, है भारतको कुन कुन राज्यको सिमाना नेपालसँग जोडिएको छ, कतिवटा राज्यको सिमाना नेपालसँग जोडिएको छ भन्ने कुरा चाहिँ। भारतको 5 वटा राज्यको सिमाना नेपालसँग जोडिएको छ, त्यो कुन कुन हो हेर्नु त, यहाँ सिक्किम एउटा नोट गर्नु है, एउटा सिक्किम एउटा, दोस्रोमा हेर्नु त वेस्ट बङ्गाललाई अलिक मजाले निहालेर हेर्नु त, वेस्ट बङ्गाललाई वेस्ट बङ्गालको सिमाना यहाँ हेर्नु है, छन चाहिँ छ वेस्ट बङ्गाल यहाँनेरि, वेस्ट बङ्गाल छ यहाँनेरि, तर यहाँनेरि कहाँनेरिबाट यहाँ चाहिँ तपाईँको तलमाथि हुन पुगेको छ त भन्दाखेरि, यो वेस्ट बङ्गाल यसरी मात्र आएर छन यहाँ छ तर यसरी गएर फेरि के भएको छ त भन्दाखेरि, ए यो खालको सिमाना चाहिँ वेस्ट बङ्गालको हो, यो सिमाना के को हो त भन्दाखेरि वेस्ट बङ्गालको सिमाना यस्तो छ, पश्चिम बङ्गालको सिमाना यसरी रहेको छ। त्यसैले नेपालको यतातिर एउटा पश्चिम बङ्गाल पर्छ, यो पश्चिम बङ्गाल यस्तो खालको सिमाना छ, यो पश्चिम बङ्गाल यतातिर मेघालयहरू छ है, अरू यतातिर मेघालयले हाम्रोलाई चाहिँ छुँदैन, हाम्रो नेपाललाई यसले छुँदैन। अब यहाँ देखिरहनु भएको होला, एउटा सिक्किमको राज्य सिक्किमको सिमाना नेपालसँग जोडियो, सिक्किमको सिमाना अर्को पश्चिम बङ्गालको सिमाना नेपालसँग जोडियो, एक दुई। त्यसपछि हेर्नु त यो बिहार त अब भन्नै परेन, यो बिहारको त कुरै नगरौँ होइन, यो बिहार त कुरै नगरौँ, तिनवटा राज्यको सिमाना नेपालसँग जोडियो, प्लस अब यो उत्तर प्रदेश यहाँ हेर्नु त युपी भन्छौँ हामी, यो युपीको त झन् सबैभन्दा धेरै सिमाना नै नेपालसँग जोडिएको छ, धेरै सिमाना नेपालसँग जोडिएको भारतको राज्य कुन हो भने उत्तर प्रदेश 4, र यहाँनेरि हेर्नु त यी उत्तराखण्ड, यो के हो त भन्दाखेरि उत्तराखण्ड, यो हो उत्तराखण्ड। यसरी भारतको 5 वटा राज्यको सिमाना नेपालसँग जोडिएको छ, भारतको 5 वटा राज्यको सिमाना नेपालसँग जोडिएको छ, त्यो मध्ये सबैभन्दा धेरै सिमाना जोडिएको उत्तर प्रदेशसँग हो है। नेपालको धेरै सिमाना भारतको कुन राज्यसँग जोडिएको छ, उत्तर प्रदेशसँग, र सबैभन्दा कम चाहिँ सिक्किमसँग जोडिएको छ है, सबैभन्दा कम सिमाना सिक्किमसँग जोडिएको छ, सबैभन्दा धेरै उत्तर प्रदेशसँग जोडिएको छ। अब यो माथिको राज्य त सिङ्गै के भयो त, तिब्बतको राज्य, चिनको स्वशासित राज्य, पहिले चिन तिब्बत भन्ने छुट्टै देश थियो, तर पछि के भयो त भन्दाखेरि चिनले यो माथि कब्जा गर्यो, र कब्जा गरिसकेपछि अहिले चाहिँ यो हो पुरै तिब्बतको, तिब्बत चाहिँ चाइनाको कब्जामा रहेको छ, चाइनाले यसलाई चाहिँ सञ्चालन गरेर चाइनाको एउटा स्टेटको रूपमा यो चाहिँ रहेको छ, र भारतको 5 वटा राज्यको सिमाना नेपालसँग जोडिएको रहेछ भन्ने कुरा ख्याल गर्नु। यति मात्र थाहा पाएर पनि हुँदैन, अझै थाहा पाउनु पर्ने कुरा कहिलेकाहीँ कसरी सोधिन्छ, नेपालको पश्चिमी सिमानामा भारतको कुन चाहिँ राज्य पर्छ भनेर यस्तो खालको क्वेसन आउन सक्छ है, नेपालको पश्चिमी सिमानामा भारतको कुन चाहिँ राज्य अवस्थित छ भने भने उत्तराखण्ड, नेपालको पश्चिमी सिमानामा भारतको कुन चाहिँ राज्य अवस्थित छ भने भने उत्तराखण्ड रहेको छ भारतको पश्चिममा, त्यस्तै नेपालको दक्षिणमा भारतको कुन कुन राज्य अवस्थित छ भने भने एउटा उत्तर प्रदेश र अर्को बिहार, नेपालको दक्षिणमा भारतको कुन कुन राज्य अवस्थित छ भने भने एउटा उत्तर प्रदेश र अर्को बिहार, त्यस्तै नेपालको पूर्वमा भारतको कुन कुन राज्य पर्छ भने भने पूर्वमा सिक्किम र वेस्ट बङ्गाल अथवा पश्चिम बङ्गाल, पूर्वमा पश्चिम बङ्गाल र सिक्किम, दक्षिणमा बिहार र उत्तर प्रदेश, र पश्चिममा नेपालको के छ त भन्दाखेरि उत्तराखण्ड रहेको छ। यो एङ्गलबाट पनि क्वेसन चाहिँ आउन सक्ने उच्च सम्भावना छ, त्यसैले यसलाई पनि ख्याल गर्नु होला है। अब यतातिर त हेर्नै परेन, यी भुटान यहाँ भइहाल्यो, अब यो बङ्गलादेश अलिकतिले मात्र यहाँ चाहिँ नि जोडिएको छ, चिकनाथ करिडर भन्छ यो बिचको सिमानालाई, अब यहाँहरू त अलिकतिले मात्र जोडिएको छैन, यो भुटान बङ्गलादेश चाहिँ यहाँनिर भुटान अलिकति टाढै छ है, बर्मा त्यता छ, अब यता चाहिँ नि पाकिस्तान यतातिर छ, पाकिस्तानसँग हाम्रो सरकारै छैन यहाँ यत्रो चाहिँ बाँकी छ। ल अब यति भइसकेपछि फेरि यहाँ यहाँ आयौँ आयौँ हामी, अब यहाँनिर हेर्नु हेर्नुपर्ने कुरा, ल यहाँ हेर्नु है साथीहरू, तपाईँहरूले यो कलर फरक फरक देखिरहनु भएको छ नि, यो फरक फरक देखिएको फरक फरक प्रदेश हो, तपाईँहरूलाई थाहा छ
यो प्रदेश हो हुन नसकेको किराँत प्रदेश, अथवा यो प्रदेश हो कोशी प्रदेश। यो प्रदेशको नाम कुन हो? कोशी प्रदेश। यो प्रदेश हो जय मधेस, जय प्रदेश। यो तलको प्रदेशको नाम हो मधेस प्रदेश। यो जुन देखिरहनु भएको छ यसलाई भन्छ बागमती, यसलाई भन्छ बागमती प्रदेश। र यो जुन देख्नु भएको छ ओरेन्ज कलरको, यसलाई भन्छ गण्डकी, यसलाई भन्छ गण्डकी प्रदेश। जुन यो ग्रिन ग्रिन कलरको देखिरहनु भएको छ यो हरियो कलरको चाहिँ, यो हो लुम्बिनी प्रदेश, यो हो लुम्बिनी प्रदेश। त्यस्तै जुन यो ब्लू कलरको देखिरहनु भएको छ निलो कलरको, यो हो तपाईँको कर्णाली प्रदेश, नेपालको सबैभन्दा ठुलो प्रदेश। र जुन देखिरहनु भएको छ यो चाहिँ, यो तपाईँको जो कलर जुन देखिरहनु भएको छ यसलाई भन्छ सुदूरपश्चिम प्रदेश। हाम्रो सुदूरपश्चिम, राम्रो सुदूरपश्चिम। पिङ्क पिङ्क कलरको जुन छ यो सुदूरपश्चिम प्रदेश, यो तपाईँको निलो कलरको कर्णाली, र यो जुन तपाईँले देख्नु भएको छ हरियो लुम्बिनी, यसलाई यसरी पनि बुझौँ। लुम्बिनीलाई हामी 7 नम्बर प्रदेश भनेर कोड गऱ्यौँ, यसलाई कर्णालीलाई 6 नम्बर, ए सुदूरपश्चिमलाई 7, कर्णालीलाई 6 नम्बर, लुम्बिनीलाई हामी भन्यौँ 5 नम्बर, गण्डकीलाई 4 नम्बर, बागमतीलाई 3 नम्बर, मधेसलाई 2 नम्बर, र कोशी हुन नसकेको किराँतलाई 1 नम्बर प्रदेश भनेर हामीले चाहिँ गर्ने भयो। अब यो एङ्गलबाट हामीले के हेर्न खोजिरहेको छौँ त साथी, म तपाईँहरूलाई के दिन खोजिरहेको छु भन्दाखेरि, अब हेर्नु हामीलाई थाहा छ यो यतातिरको भाग के हो त, यहाँदेखिको हेर्नु है, यहाँदेखिको तलतिरको भाग भारतको हो, यहाँदेखि तलतिरको भाग पनि भारतको हो, यहाँदेखि तलतिरको भाग पनि भारत हो, र माथितिरको भाग चाहिँ के हो त भन्दाखेरि चाइनाको भाग हो भने, अब मलाई कमेन्टमा भन्नु त साथीहरू, कमेन्टमा भन्नु त भारततर्फ मात्र सिमाना जोडिएको नेपालको प्रदेश कतिवटा छ जसले चिनलाई छोएको छैन, भारततर्फ मात्र सिमाना जोडिएको जसले चिनलाई छोएको हुनु भएन, कमेन्ट गर। दुईवटा भन्नुभएको छ उमाजीले, गरिमाजीले 3 वटा, शान्तलाल ठाकुरजीले 2 वटा, एकचोटि फेरि भनिदिऊँ न भन्नुभएको छ नेपालको, नेपालको त्यस्ता कतिवटा प्रदेश छ जसले भारतलाई मात्र छोएको छ चिनलाई टच गरेको छैन, भारतलाई मात्र छुने नेपालको प्रदेश कतिवटा? मुकेश सहनीजीले 2 वटा, पुरुषोत्तमजीले पनि कति भन्नुभयो 2 वटा गइहाल्यो, लुम्बिनी र मधेस धेरैजनाले चाहिँ दुई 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 भनिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई धन्यवाद, एकदम सही उत्तर चाहिँ दिनुभएको छ तपाईँहरूले, र यो सान्दर्भिक पनि छ, दुई भन्नुभएको छ, एकदमै ठिक छ। हेर्नु त ल, अब यहाँ हेर्नु, क्लोज गर्नु कमेन्ट। मधेस प्रदेश, मधेस प्रदेशले कुनै पनि एङ्गलले चिनलाई छोएको छैन, कुनै पनि एङ्गलले यसले चिनलाई छोएको छैन मधेसले, मधेसले मात्र भारतलाई छुन्छ, मधेसले मात्र भारतलाई छुन्छ। एक अर्को लुम्बिनी हेर्नु त, लुम्बिनी प्रदेशले पनि कुनै पनि एङ्गलले चिनलाई छोएको देखिँदैन, लुम्बिनी प्रदेशले पनि चाइनालाई छोएको छैन, त्यसैले यो के हो त भारतलाई मात्र छुने प्रदेश अन्तर्गत लुम्बिनी प्रदेश पनि पर्यो, भारतलाई मात्र छुने प्रदेश अन्तर्गत लुम्बिनी प्रदेश पनि पर्यो। अरू प्रदेश त हेर्नु त, यहाँनिर अलिकति यो नदेखिए पनि पछिको सिमाना भएपछि, यो नवलपरासी पूर्व र पश्चिम छुट्याएपछि यो भूभाग नवलपरासी पूर्वको, यताको चितवनको, यहाँनिर थोरै गण्डकीले पनि के गर्छ त भारतलाई छुन्छ है, गण्डकीले पनि भारतलाई छुन्छ। अब यहाँनिर हेर्नुपर्ने कोशीले, हेर्नु त कोशीले के गरेको छ त वार पारे भारतलाई पनि, यताबाट भारतलाई पनि छोएको छ, यताबाट चिनलाई पनि छोएको छ कोशीले। त्यस्तै बागमतीले पनि यताबाट चिनलाई, यताबाट भारतलाई छोएको छ, यो पनि भारतलाई मात्र छुने भएन। गण्डकीले यताबाट चिनलाई, र यताबाट यहाँनिर थोरै चाहिँ भारतलाई छोएको छ, गण्डकीले पनि छोएको छ, कर्णालीले फेरि छोएको छैन भारतलाई। त्यस्तै सुदूरपश्चिमले चिनलाई र भारतलाई दुवैलाई छोएको छ, त्यसैले मधेस र मधेस प्रदेश र लुम्बिनी प्रदेश नेपालका दुई त्यस्ता प्रदेश छन् जसले भारतलाई मात्र छुन्छ चिनलाई छुँदैन। उदाहरणको लागि मानिलिनु यो भारत हो, मानिलिनु यो चिन हो, यो भारत हो है यो चिन हो भने, भारत हो यो चिन हो, भारतलाई मात्र छुने प्रदेश दुईवटा मधेस र लुम्बिनी, मधेस र लुम्बिनी, भारतलाई मात्र छुने प्रदेश मधेस र लुम्बिनी, दुईटा मात्र छ, एउटा मधेस अर्को लुम्बिनी। त्यस्तै चिनलाई मात्र छुने प्रदेश भन्यो भने के गर्नुहुन्छ, चिनलाई मात्र छुने जसले भारतलाई छोएको हुनु भएन, चिनलाई मात्र छुने प्रदेश जसले भारतलाई छोएको हुनु भएन। एक कर्णाली मुकेश सहनीजीबाट पहिलो क्वेसनको उत्तर आएको छ, उमाजीले पनि सही उत्तर दिनुभएको छ, धेरैजनाले सही उत्तर दिइसक्नु भएको छ, धन्यवाद साथीहरूलाई। र यसको सही उत्तर के हो त भन्दाखेरि,
कर्णाली प्रदेश एउटा त्यस्तो प्रदेश हो जसले कुनै पनि एङ्गलले भारतलाई छोएको छैन, यो पुरै चिनतिर मात्र पर्छ। त्यसैले चिनलाई मात्र छुने प्रदेश कति भन्यो भने एउटा मात्र प्रदेश, त्यो हो कर्णाली प्रदेश। चिनलाई मात्र छुने प्रदेश भन्यो भने कर्णाली प्रदेश है, चिनलाई मात्र छुने प्रदेश कर्णाली प्रदेश। अर्को कुरा ख्याल गर्नुपर्ने साथीहरू, चिनलाई नछुने प्रदेश कतिवटा, कमेन्ट गर्नु त फ्याट्टै हेरौँ, चिनलाई नछुने प्रदेश कतिवटा। ल धन्यवाद सम्पूर्ण साथीहरूलाई। चिनलाई नछुने प्रदेश दुईवटा, यो दुईवटा प्रदेशले चिनलाई छोएको छैन नि त, भन्नु खोजेको सेम कुरा हो। भारतलाई मात्र छुने भने पनि यही दुईवटा, र चिनलाई नछुने भने पनि यही दुईवटा। चिनलाई छुँदैन र त भारतलाई मात्र छुने भएको छ यो है, भारतलाई मात्र छुने भने पनि मधेस र लुम्बिनी, चिनलाई नछुने भने पनि मधेस र लुम्बिनी। त्यस्तै भारतलाई नछुने प्रदेश कतिवटा बन्यो भने त्यही एउटा, भारतलाई नछुने प्रदेश कतिवटा भन्यो भने यही एउटा कर्णाली, जसले चाहिँ भारतलाई छोएको छैन। त्यसैले चिनलाई मात्र छोएको छ मा यो चाहिँ गणना गरियो। चिनलाई मात्र छुने प्रदेश एउटा त्यो कर्णाली, र भारतलाई नछुने प्रदेश पनि एउटा त्यो कर्णाली है त, त्यो कुरालाई ख्याल गर्नु। र बाँकी रह्यो कति त, 2 + 1 = 3 गइहाल्यो, जम्मा नेपालमा प्रदेश 7 प्रदेश, 7 प्रदेशमध्ये 7 मा 3 घटाइदिँदा बाँकी रहेका 4 वटा प्रदेशले भारतलाई पनि छुन्छ, चिनलाई पनि छुन्छ। हेर्नु है, बाँकी रहेको 4 वटा प्रदेशले भारतलाई पनि छोयो, चिनलाई पनि छोयो। भारत र चिन दुवै देशलाई छुने प्रदेश भन्यो भने 4 वटा, यति मात्र इनफ छैन तपाईँको लागि। कुन कुन प्रदेश हो भन्ने ख्याल गर्नुपर्छ, सोच्छ। तल दिएको मध्ये कुन चाहिँ प्रदेशको सिमाना भारत र चिन दुवै देशतिर पर्दैन भनेर सोध्छ, अनि राख्छ कोशी, गण्डकी, बागमती, मधेस भनेर यसरी राख्छ। दुवैतिर नपर्ने कुन हो भनेर सोध्नु खोज्छ, अथवा तल दिएको मध्ये कुन चाहिँ प्रदेशको सिमाना चिनतर्फ जोडिएको छैन भनेर चाहिँ नि सोधिदिन्छ क्वेसन यो एङ्गलले। र तपाईँलाई यहाँबाट जसरी पनि क्वेसन सोध्न सक्छ, तल दिएको मध्ये कुन चाहिँ प्रदेशको सिमाना दुवैतिर पर्दैन अथवा एकातिर मात्र पर्छ, तल दिएको मध्ये कुन चाहिँ प्रदेशको सिमाना चिनतर्फ मात्र जोडिएको छ भनेर चाहिँ क्वेसन सोधिदिन्छ। जसरी पनि तपाईँहरूको चाहिँ क्वेसन सोध्छ त्यो आधारमा तपाईँले ख्याल गर्नुपर्ने चाहिँ हुन्छ, अथवा तल दिएको मध्ये कुन चाहिँ प्रदेशको सिमाना भारत र चिन दुवैतिर पर्छ भनेर सोध्छ, अनि राख्छ मधेस, लुम्बिनी, अनि कर्णाली र गण्डकी भनेर यसरी अप्सनमा राखिदिन्छ। आफूले चाहिँ ख्याल गर्नु पर्यो है त, भारतलाई मात्र छुने प्रदेश भन्यो भने मधेस र लुम्बिनी, भारतलाई नछुने प्रदेश भन्यो भने कर्णाली, त्यस्तै चिनलाई मात्र छुने प्रदेश भन्यो भने कर्णाली, भारतलाई नछुने प्रदेश भन्यो भने कर्णाली, र बाँकी रहेको कोशी, बागमती, गण्डकी, बागमती, गण्डकी र सुदूरपश्चिम गरी यो 4 वटा प्रदेशको सिमाना चाहिँ कस्तो त, भारतलाई पनि छुने, चिनलाई पनि छुनेमा गणना गर्नुपर्छ। भारतलाई पनि छुने, चिनलाई पनि छुने प्रदेशमा यसलाई चाहिँ काउन्ट गर्नुपर्ने हुन्छ हामीले है त। ल त्यस्तै अब हामी यो बाहेक अरू केही चाहिँ तपाईँहरूलाई म यहाँ गराउँछु। ल हेर्नु त, नेपालमा जम्मा 77 जिल्ला छ, हामीले यहीँबाट देखिरहेको छौँ है, होइन यो म्यापमा त्यस्तो देखिएको हो, यो अलिकति पुरानो नक्सा यो चाहिँ भएर यहाँनिर यो नक्साले बनाइदिएको रहेनछ, यहाँनिर यो खासमा यतातिर पर्छ, यो तपाईँको नवलपरासीको पूर्वको भागले यहाँनिर आएर अलिकति के हुन्छ त भन्दाखेरि यो नक्सा हेर्दा त्यस्तो देखिएको हो, तर चिन यो भारतलाई चाहिँ छुन्छ, यहाँ अलिकति सिमाना पर्छ। नवलपरासी पूर्व र पश्चिम बनाएपछि नवलपरासी पूर्व गण्डकीलाई दियो नि त, नवलपरासी पूर्व गण्डकीलाई दिएपछि यसले तलबाट अलिकति चाहिँ नै भारतलाई टच गरेको छ है त। ल अब यहाँ हेर्नु पर्दा के छ त भन्दाखेरि नेपालमा 77 जिल्ला छ, नेपालमा 77 जिल्ला छ, र अन्तिम पटक टुक्र्याइएको 2 जिल्ला कुन हो हेर्नु त, एउटा यहाँ एउटा यहाँ हेर्नु रुकुम, रुकुमलाई टुक्र्याइयो, एउटा बनाइयो रुकुम पूर्व, अर्को बनाइयो रुकुम पश्चिम, एउटा बनाइयो रुकुम पूर्व, अर्को बनाइयो रुकुम पश्चिम, र रुकुम पूर्व यहाँ हेर्नु त, रुकुम पूर्व के भयो त भन्दा अब लुम्बिनी प्रदेशमा पर्यो, रुकुम पूर्व पर्यो लुम्बिनी प्रदेशमा, र रुकुम पश्चिमको भाग जुन छ यो पर्यो अब कर्णाली प्रदेशमा। हेर्नु है, रुकुम पूर्व पर्यो
ल यहाँ हेर्नु त के देखिएको छ त, रुकुम, रुकुमको चाहिँ पूर्व भाग, रुकुमको चाहिँ पूर्व भाग परेको छ लुम्बिनी प्रदेशमा, र रुकुमको चाहिँ पश्चिम भाग परेको छ कहाँ त भन्दाखेरि कर्णाली प्रदेशमा। रुकुम पूर्व र रुकुम पश्चिम बनाएर दुईटा गर्यो। त्यस्तै अर्को जिल्ला एउटा टुक्रियायो नवलपरासी, यहाँ हेर्नु ल नवलपरासी, नवलपरासीको पनि के गर्यो त भन्दाखेरि यो नवलपरासी जिल्ला लामो यति ठुलो जिल्ला थियो, यसलाई गर्यो के त भन्दाखेरि दुई भागमा टुक्रियायो, र एउटा बनायो नवलपरासी पूर्व जसलाई हामी नवलपुर भन्छौँ, नवलपरासी पूर्व बर्द, नवलपरासी बर्दघाट सुस्ता पूर्व, र एउटा बनायो नवलपरासी बर्दघाट सुस्ता पश्चिम अथवा परासी, पूर्व र पश्चिम बनायो, पूर्वलाई नवलपुर पश्चिमलाई परासी, र त्यसमध्ये नवलपुर अथवा नवलपरासी बर्दघाट सुस्ता पूर्व गण्डकी प्रदेशतिर पर्यो, र नवलपरासीको पश्चिमी भाग परासी चाहिँ कहाँ पर्यो त लुम्बिनी प्रदेशमा पर्न गयो। यसरी चाहिँ नै यो वर्गीकरण गरियो। र अन्तिम पटक टुक्रियाइएको जिल्ला हाम्रो कुन रहेछ, नवलपरासी, एउटा नवलपरासी र अर्को, एउटा नवलपरासी र अर्को रुकुम। र नेपाललाई 77 जिल्ला कहिलेबाट बनाइएको हो, 77 जिल्ला नेपालमा, 77 जिल्ला नेपाललाई 77 जिल्लामा वर्गीकरण कहिलेबाट गरिएको हो, नेपाललाई 77 जिल्लामा वर्गीकरण गरिएको हो विक्रम सम्वत 2074 5 महिना 5 गते, भले नेपालको संविधान 2072 नेपालमा 7 प्रदेश 77 जिल्ला रहनेछ भनेर उल्लेख गरिदिएको थियो, तर कार्यान्वयन भने 2074 5 महिना 5 गतेबाट अथवा 2074 भाद्र 5 गतेबाट नेपालमा 77 जिल्ला लागू भएको हो अथवा 77 जिल्लामा नेपाललाई वर्गीकरण गरिएको हो। 7 प्रदेश 77 जिल्लामा भनेर सोध्यो भने संविधान लागू भएको दिन, र 77 जिल्लामा टुक्राइएको मिति भने 2074 5 महिना 5 गते। अब अर्को कुरा के छ त भन्दाखेरि यति भइसकेपछि अब यो 77 जिल्ला मध्ये भारतलाई छुने कति, चिनलाई छुने कति भन्ने कुरा पनि यहाँ चाहिँ सोध्ने गरेको छ। जति पनि जिल्ला यतातिर पर्छन् यो सबै के हो त भन्दाखेरि चिनलाई छुने जिल्लाहरू हुन्, हेर्नु है, चिनलाई छुने जिल्लाहरू ल भन्नु त, नेपालका कतिवटा त्यस्ता जिल्ला छन् जसको सिमाना चिनतर्फ मात्र जोडिएको छ, त्यसले चिनलाई मात्र छुन्छ, चिनलाई मात्र छुने जिल्ला कतिवटा, चिनलाई मात्र छुने जिल्ला 13 13 13 13 भन्नुभएको छ सबै साथीहरूले, चिनलाई मात्र छुने जिल्ला कति, 13 13 13 13 ल हेर्नु अब गन्न थालौँ हामी, धेरै पढेको मात्र छौँ, आज नक्सामा हेर्दैछौँ हामीले है, नक्सामा हेर्दैछौँ यहाँ हेर्नु, ल हेर्नु है त यहाँ देखिरहेको छ 13 वटा जिल्ला भन्नुभयो मात्र छुने, यो ताप्लेजुङलाई अहिले हामीले गन्दैनौँ, ताप्लेजुङलाई हामीले गन्दैनौँ, भले ताप्लेजुङले पनि छोएको छ तर यसलाई हामी गन्दैनौँ, यहाँ हेर्नु, एक सङ्खुवा सभा देखिरहेको छ, देखिरहेको छ, सोलुखुम्बुले 2, दोलखाले 3, सिन्धुपाल्चोक 4, रसुवा 5, धादिङ 6, गोर्खा 7, मनाङ 8, मुस्ताङ 9, डोल्पा 10, मुगु 11, हुम्ला 12 र बझाङ 13। 13 वटा जिल्ला, 13 वटा जिल्लाले के गरेको छ त भन्दाखेरि 13 वटा जिल्लाले भारतलाई चाहिँ नि छोएको छ, के भन्छ, चिनलाई मात्र छोएको छ। र यो दार्चुला चाहिँ कतातिर आउँछ त भन्दाखेरि अब यो दार्चुला पनि तपाईँको चाहिँ दार्चुला भन्ने जिल्ला चाहिँ भारत र चिन दुवैलाई छुनेतिर आउँछ, र भारततिर मा भारतलाई मात्र छुने जिल्ला चाहिँ कतिवटा छ त, भारतलाई मात्र छुने जिल्ला कतिवटा, भारतलाई मात्र छुने 25 25 25 भन्नुभएको छ, एकदमै ठिक, भारतलाई मात्र छुने 25 वटा जिल्ला छ यहीँ, यहाँबाट हेरे ताप्लेजुङलाई दुबईमा राख्नुपर्छ, त्यो बाहेकका पछाडिको यो पाँच थर, इलाम, झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, डडेलधुरा र बैतडीसम्म आइपुग्दा चाहिँ भारतलाई मात्र छुने जिल्ला 25 हुन्छ, र चाहिँ नि तपाईँको अब यहाँ म यो लेखिदिन्छु थोरै हेर्नु, 77 जिल्लाको है, 77 जिल्ला, 77 जिल्ला यो भारत हो, यो चिन हो, चिन हो, भारतलाई मात्र छुने जिल्ला कति छ भन्यो भने 13 वटा जिल्ला, 13 वटा जिल्ला त्यस्ता छन् जसले भारतलाई मात्र छुन्छ चिनलाई छुँदैन, र बाँकी रहेको त के हुनु, ए के लेखेँ मैले, उल्टो लेखिहालेँ फेरि, भारतलाई मात्र छुने जिल्ला 25 वटा र चिनलाई मात्र छुने जिल्ला कति भन्यो भने 13 वटा।
चिनलाई मात्र शून्य जिल्ला 13 वटा, भारतलाई मात्र शून्य जिल्ला 25 वटा, र भारत र चिन दुवै देशलाई शून्य जिल्ला कति भन्यो भने 2 वटा। कुन कुन? दाता, एउटा दार्चुला र एउटा ताप्लेजुङ। हेर्नु त, ताप्लेजुङको यतापट्टिको भागले भारतलाई छोएको छ, यतापट्टिको भागले चिनलाई छोएको छ। त्यस्तै दार्चुलाको पनि के छ त भन्दाखेरि, दार्चुलाको पनि यतातिरको भागले चिनलाई छोएको छ, र यतातिरको भागले के गरेको छ त भन्दाखेरि भारतलाई छोएको छ। र दार्चुला र ताप्लेजुङ दुईटा, एउटा दार्चुला दाता भनेको सूत्र, दार्चुला र ताप्लेजुङ दुईटा जिल्ला त्यस्ता छन् जसले भारतलाई पनि चिन्छ, चिनलाई पनि चिन्छ। यो मात्र भारतलाई मात्र छुने जिल्ला 25, चिनलाई मात्र छुने जिल्ला 13, र भारत र चिन दुवै देशलाई छुने जिल्ला 2टा। अथवा नेपालको अन्तर्राष्ट्रिय सिमानामा पर्ने जिल्ला कति छ भनेर सोध्ला, नेपालको अन्तर्राष्ट्रिय सिमानामा पर्ने जिल्ला। अन्तर्राष्ट्रिय सिमानामा पर्ने जिल्ला कतिवटा, नेपालको अन्तर्राष्ट्रिय सिमानामा पर्ने जिल्ला कतिवटा रहेको छ भनेर सोध्यो भने, नेपालको अन्तर्राष्ट्रिय सिमानामा पर्ने जिल्ला 13 + 2ले 15, 15 + 25ले 40 वटा। नेपालको अन्तर्राष्ट्रिय सिमानामा पर्ने जिल्ला 40 वटा। अब यतातिर छ भनेपछि भारतको सिमानामा पर्छ, चिनको सिमानामा पर्छ भने त यो अन्तर्राष्ट्रिय सिमानामा पर्ने जिल्ला हो नि त। त्यसैले अन्तर्राष्ट्रिय सिमानामा पर्ने जिल्ला 40 वटा, र अन्तर्राष्ट्रिय सिमानामा नपर्ने जिल्ला, नपर्ने जिल्ला है, अन्तर्राष्ट्रिय सिमानामा नपर्ने जिल्ला 37 जिल्ला, अथवा भारत र चिन दुवै देशलाई नछुने जिल्ला पनि 37 वटा। भारत र चिन दुवै देशलाई नछुने जिल्ला, भारत र चिन दुवै देशलाई नछुने जिल्ला कतिवटा रहेको छ भन्यो भने चाहिँ, भारत र चिन दुवै देशलाई नछुने जिल्ला 37 वटा जिल्ला, अन्तर्राष्ट्रिय सिमानामा नपर्ने जिल्ला भने पनि 37 वटा, भारत र चिन दुवै देशलाई नछुने जिल्ला भने पनि 37 वटा। यो चाहिँ नि सेम कुरा हो, तर भारतलाई छुने जम्मा जिल्ला भन्यो भने, हेर्नु है, भारतलाई छुने जम्मा जिल्ला भन्यो भने 25 + 2ले 27, भारतलाई छुने जम्मा जिल्ला भन्यो भने 25 + 2ले 27, र चिनलाई छुने जम्मा जिल्ला भन्यो भने चिनलाई छुने जम्मा जिल्ला 13 + 2ले 15। भारतलाई छुने जम्मा, भारतलाई छुने जम्मा 27 वटा, चिनलाई छुने जम्मा भन्यो भने 15 वटा। किन? 2 वटाले त भारतलाई पनि सुन्छ, चिनलाई पनि सुन्छ। त्यसैले जम्मा भनेको खण्डमा 15 र 27, मात्र भनेको खण्डमा 25 र 13, दुवैलाई भनेको खण्डमा 2 भनेर यसरी बुझ्नु। उता परदेशमा पनि सेम हुन्छ है, फेरि परदेशमा पनि सेम हुन्छ। अनि तपाईँको अघि मैले यो यसलाई स्क्रिनसट गर्नु, अघि मैले जुन परदेशको लागि भनेको थिएँ यो कुरा धेरैलाई थाहा भइ पनि हाल्छ। ल यहाँ हेर्नु त, अघि मैले भनेको थिएँ भारतलाई मात्र छुने परदेश कतिवटा, 2टा, चिनलाई मात्र छुने 1टा, र बाँकी रह्यो 4 वटा, दुवैलाई छुने र चिनलाई छुने 1टा। अब भारतलाई छुने जम्मा परदेश भन्यो भने 6 वटा, भारतलाई छुने जम्मा परदेश भन्यो भने 4 + 2ले 6 वटा, र चिनलाई छुने जम्मा परदेश भन्यो भने 4 + 1ले 5 वटा है, 4 + 1ले 5 वटा। यानि कि मधेस र लुम्बिनी बाहेक 2टा बाहेक अरू सबैले चिनलाई छुन्छ 5 वटाले, र यतापट्टि आउने भने कर्णाली बाहेक अरू सबै 6 वटाले चाहिँ भारतलाई छुन्छ। यो कुरा सेम उता जिल्लामा पनि लागू हुन्छ। त्यस्तै भारतलाई नछुने जिल्ला, भारतलाई नछुने जिल्ला कति त भन्यो भने, भारतलाई नछुने जिल्ला कसरी निकाल्ने, भारतलाई छुने जम्मा जिल्ला 27 वटा हो, नेपालमा जम्मा जिल्ला 77 छ, बाँकी रहेकोले छुँदैन, यानि कि 50 वटा जिल्लाले भारतलाई छुँदैन है, कतिवटाले, 50 वटा जिल्लाले भारतलाई छुँदैन। नेपालमा जम्मा 77 जिल्ला, 77 मध्ये 27ले छुन्छ, बाँकीले छुँदैन 50 वटा जिल्ला। सेम क्वेसन चिनलाई छुने जिल्ला कति, सेम क्वेसन चिनलाई छुने जिल्ला, चिनलाई छुने जिल्ला नछुने है, यहाँ चिनलाई नछुने जिल्ला चाहिँ कति, चिनलाई नछुने जिल्ला कति त भन्दाखेरि, अब चिनलाई छुने जम्मा जिल्ला 15 वटा छ, र नेपालमा जम्मा जिल्ला 77, 15 मा 77 मा 15 घटाइदिँदा कति आयो त भन्दाखेरि 62, 62 वटा जिल्लाले चाइनालाई छुँदैन है, 62 वटा जिल्लाले चिनलाई छुँदैन, 50 वटा जिल्लाले भारतलाई छुँदैन। भन्दै आजको हाम्रो समय पनि समापन भइसक्यो क्यारे, आजलाई हामी यति नै कक्षा गर्छौँ। कुनै नबुझेको क्वेसन छ भने कमेन्ट गर्नु, 1 मिनट तपाईँहरूलाई समय भयो, कमेन्ट गर्नु। भोलि अन्य कुरा चाहिँ हामी आफ्नो क्लासलाई कन्टिन्यू गर्छौँ। एनी कन्फ्युजन?
के कन्फ्युजन छ साथीहरू तपाईँहरूलाई भने भनिहाल्नु। जहाँको जेसुकै यो टपिक्स त भइ नै हाल्यो, अरू कुनै चाहिँ कन्फ्युजन छ भने पनि राख्दा हुन्छ है साथीहरू। क्लासमा चाहिँ यस्तो छैन कि यहीबाट पढेको कन्फ्युजन छ भनिदिनु भन्ने होइन, कुनै जिकेमा समस्या भयो, कुनै क्वेसन दुविधा भयो, अथवा आफूलाई दुईतिर पढ्दा दुईतिर खालको भेट्यो, चारतिर पढ्दा चारतिर खालको भेट्यो, यसलाई कुन चाहिँ आधिकारिक मान्ने अथवा के गर्ने सर यसको के होला भनेर यदि कुनै कन्फ्युजन छ भने कमेन्टमा राखिदिँदा म चाहिँ तपाईँहरूको आदरपूर्ण तरिकाले त्यसको चाहिँ सकेसम्म उत्तर दिनेछु। ल भन्दै आजको कक्षाबाट चाहिँ म बिदा हुन चाहन्छु। भोलिको लागि चाहिँ हामी यहीँबाट हाम्रो क्लासलाई अगाडि बढाउनेछौँ। हस्त, सम्पूर्ण साथीहरूलाई धन्यवाद।